हुन्छ विशेष गरी हामी यो वचन हामीले धेरै अगाडि हाम्रो मण्डलीमा लगभग झन् नै 6 महिना 7 महिना लगाएर हामीले हेरेको यो वचन को खण्ड अनि यसलाई हेरेको थियौँ अनि त्यही वचनलाई हामी हेरौँ। यो चाहिँ यहाँहरूले येशूका चेलाहरू जसले चाहिँ त्यहाँ प्रसङ्गवश आज भन्नुभएको थियो अनि ती कुरालाई हामीले हेरौँ। यहाँहरूले मत्ती 6 अध्याय पल्टाउन सक्नुहुन्छ। हुन्छ मत्ती 6 अध्यायमा हामीले विशेष गरी प्रसङ्ग बुझ्नलाई हामीले 6 को 1 देखि हेरौँ र आज विशेष गरी हामी 9 पदलाई 9 को दोस्रो खण्डलाई चाहिँ हेर्नेछौँ है। त्यसकारण यहाँहरूमध्ये कसैले 1 देखि 8 सम्म पढिदिनुहोस्। मत्ती 6 अध्यायको 1 देखि 8 सम्म। यहाँ यसरी लेखिएको छ, होशियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाओ, जस्तो पाखण्डीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर जब तिमी दान दिँदछौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। जब तिमी प्रार्थना गर्दछौ तब पाखण्डीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूलाई उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। हुन्छ अनि 9 पदमा चाहिँ यहाँ यसरी लेखेको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर। हुन्छ हामी सबैजनाले पढौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्। बाँकी यहाँहरू सबैजनाले कण्ठ नै छ हामीलाई। अनि विशेष गरी यो वचनलाई हामी हेर्नेछौँ। यहाँनिर विशेष गरी हामीले देख्दाखेरि यहाँ यो जुन चाहिँ प्रसङ्गमा ईश्वरले शिक्षा दिँदै हुनुहुन्थ्यो अनि शिक्षा दिँदाको पृष्ठभूमि हामी यहाँ देख्दछौँ, ताकि जुन समुदायबाट चेलाहरू आउनु भएको थियो अनि ती चेलाहरू चाहिँ कस्तो थिए भन्दाखेरि तपाईँ हामीलाई थाहा छँदैछ, उहाँहरू साधारण व्यक्तिहरू। यदि हामी पनि एउटा साधारण व्यक्तिहरू हौँ भन्नुको मतलब चाहिँ के भन्दाखेरि हामी के कारणले साधारण भयौँ भन्दा हामीमा त्यस्तो असाधारण एउटा क्षमता नभएको मान्छे होइन। असाधारण एउटा क्षमता कसैसँग यदि छ भनेदेखि त्यो व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि कसैलाई आफ्नो प्रभावमा छिटो ल्याउन सक्छ। तर यी साधारण व्यक्ति भन्ने व्यक्तिहरू चाहिँ यिनीहरू यस्तो हुन् जो सामान्य व्यक्तिमा हुनुहुने स्वभाव, जसलाई चाहिँ देखेर कोही मान्छे अचम्म मान्दैन होइन। एउटा असाधारण मान्छे यदि कोही हो भनेदेखि चाहिँ त्यो व्यक्तिले धेरैजना मानिसलाई
एकैछिनमा मोहित गर्न सक्छ। हिजो म यहाँ घर आएँ नि, आइसकेपछि एकजना हाम्रो इलामकै शेर्पा भाइ हुनुहुँदो रहेछ होइन। अनि त्यो भाइलाई खास छारे रोग लागेको, अनि घरको अवस्था एकदमै दयनीय। अनि अब त्यो कहाँबाट के गर्दै जाँदा कसरी त्यो एकजना भाइसँग भेट भयो। उसले एउटा युट्युब भिडियो बनाए, तर पछि त्यो भाइ जसले चाहिँ त्यस्तै गीतहरू मजाले रचेर मजाले गाउने गर्दो रहेछ होइन। त्यो भाइसँग भएको त्यो एउटा असाधारण एउटा क्षमता, जसको कारणले गर्दाखेरि एकछिन पछाडि मान्छेहरू धमाधम त्यो भाइलाई भेट्न थाले। उसको भिडियो भाइरल भयो। अनि उसले चाहिँ अब बसेर माग्दै थियो, तर अब अहिले पछाडि त माग्नु पनि परेन, दिने मान्छेले घर घरमा आउन थाले होइन। अनि यसलाई उनीहरूलाई चाहिँ उसको लागि पढाइदिन्छु, यस्तो दिन्छु भन्ने मान्छेले चाहिँ टन्नै भयो। के कारणले गर्दाखेरि भयो? आखिर त्यही भाइको हालतमा आज त्यस्तो त कति छन्, तर त्यो भाइ आफै जसले चाहिँ ती सबै कुराहरू कसरी पाउन सक्यो भन्दा उसँग एउटा असाधारण भएको एउटा क्षमताको कारणले गर्दाखेरि मानिसहरूलाई यति छिटो उसले प्रभावित पार्न सक्यो। त्यसको परिणामस्वरूप ऊ घरैमा बसी बसी अब बाटोमा माग्नु परेन, किनकि दिने मान्छेहरू आउन थाले। मैले भन्नुको खोजेको चाहिँ विशेष गरी साधारण मानिस भन्नाले चाहिँ सामान्य नानीहरू है। त्यही भाइको तुलनामा गर्ने हो भने सामान्य नानीहरू त्यस्तै अवस्थामा त कति छ नि होइन, रोगी, सहायताको खाँचो भएको। तर तिनीहरूले मानिसहरूलाई प्रभावमा पारेर केही गर्न सकेको छैन, तर त्यो भाइले चाहिँ सक्यो है। विशेष गरी यो चेलाहरूको सन्दर्भमा भन्यो भने त्यो बेलामा उनीहरू चाहिँ एउटा साधारण व्यक्ति थियो। उनीहरूले अरूहरूलाई स्वभावले पनि छिटै प्रभाव पार्न सक्ने अवस्थामा हामी देख्दैनौँ, किनकि धेरैवटा कुराहरू हामी त्यहाँ देख्दछौँ। केही व्यक्तिहरूमा स्वभावले केही त्यस्ता कुराहरू चाहिँ थियो, नभए पनि कोसिस गर्ने स्वभाव चाहिँ हामी चेलाहरूमा देख्छौँ। जब उहाँहरूलाई येशूले चाहिँ मेरो पछि लाग आज भन्नुभयो, अनि अब जब हामी कोही मानिसहरू एकदमै साधारण यदि छौँ भनेदेखि अब हामी चाहिँ के छौँ, कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले हामीले केही गरेर अरूलाई प्रभावित पार्नु भन्दा पनि हामीलाई कसैले चाहिँ एकदमै प्रभावित पारिराखेको हुन्छ, ताकि हामीले कसैलाई हेरेर त्यसो पो गर्नुपर्ने रहेछ भनेर त्यसै गर्नेहरू हामी हुन्छौँ होइन। अनि यदि त्यस्तो खालको स्वभाव हामी जहिले पनि कसैलाई हेरेर के गर्ने कसो गर्ने ती कुराहरू सिक्दै गर्ने खालका हामी व्यक्तिहरू हुन्छौँ। हामी केही गरेर यसो पो गर्नुपर्ने रहेछ भनेर भन्न सक्ने होइन, तर कसैले केही गरेर हामीले पनि त्यसै गर्नुपर्ने रहेछ भन्ने कुराहरू जब हामी गर्ने हुन्छौँ, अनि त्यही कुराहरूले गर्दाखेरि चाहिँ हामी साधारण व्यक्ति, साधारण भन्नाले त्यही हो। र अब यो जुन चाहिँ येशूका चेलाहरू यसरी उनीहरू साधारण व्यक्ति थिए भनेदेखि अब यिनीहरू चाहिँ विशेष गरी कस्तो कुराहरूबाट प्रभावित थियो भन्ने कुराको प्रमाण चाहिँ यहाँ हामी देख्छौँ भन्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ उनीहरूलाई भन्दै हुनुहुन्छ, होसियारी बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर होइन। अब येशूले चाहिँ आज ती चेलाहरूलाई भन्दै हुनुहुन्छ, देखाउनलाई धर्म कार्य नगर, न त स्वर्गमा हुनुहुने तिमीहरूको पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ होइन। अनि अब देखाउनलाई चाहिँ केही नगर। अब किन यहाँनिर परमेश्वरले चाहिँ त्यो नगर भनिकन आज भन्नुभयो भन्दाखेरि उनीहरू यस्तै कुराहरूबाट धेरै प्रभावित त्यहाँनिर भएकै कारणले गर्दाखेरि, किनकि धेरै त्यतिखेरका मानिसहरू आज त्यहाँनिर उनीहरूले देखिरहनु पर्थ्यो है। अनि सायद एकदमै प्रभुको नजरमा नजिक हुनु र प्रभुको नजरमा धर्मी हुनका लागि चाहिँ हामीले यस्तै गर्नुपर्छ भन्ने कुराहरूबाट धेरै प्रभावित यी चेलाहरू थिए। अनि विशेष गरी उहाँले यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर सिधै प्रसङ्गहरू ल्याउनु भएको छ। जब ती व्यक्तिहरूको सन्दर्भमा चाहिँ यहाँनिर येशू ख्रीष्टले भन्नुभएको छ, जब तिमी प्रार्थना गर्दछौ तब ढोंगीहरू जस्तो नहो भनेर।
होइन। अनि कस्तो व्यक्तिहरू जसलाई यसुले चाहिँ त्यतिखेर यो समय यसरी भन्दै हुनुहुन्थ्यो भन्दाखेरि ती व्यक्तिहरू जसले चाहिँ समाजलाई आफ्नो प्रभावमा राखिराख्न सकेको थियो। कसरी है एकदमै सार्वजनिक ठाउँ त्यस्तै वस्त्रहरू लगाएर प्रार्थना गर्दै अनि गाह्रो अनि अप्ठ्यारोमा परेका मानिसहरूलाई पनि दान दिँदै होइन, अनि बाटोमा बसेर माग्नेहरूलाई पनि खुवाउँदै अनि त्यसो गरेर गर्ने व्यक्तिहरू यी थिए। जब यी कुराहरूलाई साधारण व्यक्तिहरूले देख्थ्यो सायद है हामीले साँच्चै नै परमेश्वरका छोराछोरी भएर गर्नुपर्ने त यस्तै हो भनेर चाहिँ आज भनेर उनीहरू सजिलै त्यसरी सोच्नेहरू हुन्थे। अनि अब सबैजना जसले यो गर्थे अनि अरू समाजले पनि एप्रिसिएट गर्थ्यो अनि उनीहरूले पनि त्यही एप्रिसिएसन पाउनको लागि यसरी धर्म कार्य गर्ने व्यक्तिहरू धेरै थिए। अहिले हाम्रो समाजमा पनि यस्तै किसिमको कुराहरू चाहिँ व्याप्त छ होइन। हिजो त्यही मैले भिडियोकै प्रसङ्ग तपाईँहरूलाई ल्याउँछु। त्यहाँनिर त्यो भाइलाई विशेष गरी सहायता गर्ने हो भनेदेखि सहायता जसरी गरियो अनि त्यसलाई मजाले एकदमै पब्लिक बनाउने सार्वजनिक बनाउने कामहरू चाहिँ त्यहाँ भइराखेको थियो होइन। अनि लगेर दिन त 10,000 दिएको हो होइन, तर जसले दियो पनि अब त्यो सबैभन्दा दिनु नै सबैभन्दा ठुलो कुराहरू हो। तर दिँदै गर्दाखेरि चाहिँ जुन तरिकाले त्यसलाई गरिन्छ अनि उद्देश्य चाहिँ त्यही हो ताकि होइन मैले पनि कुछ गरेँ भन्ने कुराहरू अनि त्यही तरिकाले त्यहाँ देखाउँदै थियो। अनि यदि हामीले जब त्यसलाई त्यसरी हेर्छौँ अनि अरू मान्छेहरू पनि हामी छिटो प्रभावित हुन्छौँ। बिचरा त्यो एउटा जुन चाहिँ भाइ बिरामी छ तर त्यस्ता बिरामी भाइहरू त कति छन् है, तर तिनीहरूलाई त्यति नै बिक्न सहयोग चाहिएको छ। तर जसले जहाँ जसरी सहायता गरेको छ ओहो गर्नुपर्ने त हामीले त त्यसरी भयो त ल हामीले पनि के गरौँ भनेर चाहिँ अनि पछिबाट फेरि त्यहीँनिर मान्छे एकछिन झुम्बिन्छ अनि त्यो पनि केही समयको लागि। अनि मान्छे हामी किन त्यसो गर्दो रहेछौँ भन्दाखेरि अभियसली पनि धेरैचोटि हामीले अरू कुराहरूबाट प्रभावित हुने स्वभाव हामी मानिसमा हुने भएको कारणले गर्दाखेरि चेलाहरूमा यो थिँदै थियो ताकि त्यो बेलामा त्यस्तै खालको वातावरणको माझमा उनीहरू थिए अनि जसको कारणले गर्दा उनीहरूलाई यो खाँचै थियो। अनि यसुले भन्दा हुन्छ तिमीहरू चाहिँ होसियारी बस, तर त्यस्तो देखाउनका लागि चाहिँ तिमीहरू त्यसरी धर्म कार्य नगर। अनि हुँदा त्यहाँनिर यही प्रसङ्गमा दान दिँदाखेरि पनि आज तुरै नबजाऊ अनि धेरै व्यवहारिकहरू सल्लाह दिइसकेपछि अनि प्रार्थनाको सन्दर्भमा प्रभुले चाहिँ यहाँ भन्दै हुनुहुन्छ प्रार्थना गर्दा कसरी गर। अनि यो सबै प्रसङ्गमा यहाँनिर यसुले भन्दै हुनुहुन्छ साँच्चै नै देखाउनलाई होइन, तर प्रार्थना गर्दछौँ भनेदेखि चाहिँ प्रार्थना गर्ने मान्छेको हृदय चाहिँ आज परमेश्वरसँग आज जोडिएको हुनु पर्यो भन्ने सन्दर्भमा यहाँनिर यसुले भन्दै गएर अनि अन्तिममा चाहिँ अब कसरी चाहिँ प्रार्थना गर्ने त। अनि यो जुन चाहिँ प्रार्थनाको प्रसङ्गलाई चाहिँ विशेष गरी हामीले हाम्रो हामी जति पनि हामी विश्वास गर्छौँ र विश्वासको जुन चाहिँ आधार चाहिँ हाम्रो प्रभुको वचन हो र हामी वचनमै हामी हरेकलाई है तिमीहरूले चाहिँ यसरी प्रार्थना गर भनेर हामीलाई त्यो प्रार्थनाका विभिन्न तरिकाहरू हामीलाई सिकाइएको छैन होइन। तिमीहरूले चाहिँ 40 दिन फास्टिङ बसिकन यसरी प्रार्थना गर होइन, मतलब यस्ता धेरै कुराहरू जो अहिले हामी विशेष गरी इभान्जेलिकल चर्चेसहरू जति पनि हामी सुसमाचार सुनाउनको निम्ति उद्यत हामी जति पनि मण्डलीहरूको माझमा अहिले अभ्यास भइराखेका जति पनि प्रार्थनाहरू छन् अनि यहाँहरू पनि कतिवटा प्रार्थनाहरूमा समय बिताउनका लागि बिताउनेहरू हुनुहुन्छ अनि एकदमै राम्रो। तर यो यसरी गर भनेर तरिका चाहिँ हामीलाई बाइबलले सिकाएको छैन। तर जुन तरिकाले हामीले प्रार्थना गर्दैछौँ अनि त्यो त्यस्तै तरिकाले आज सिर्जना भएर अनि त्यसलाई हामीले अभ्यास गर्नेहरू हौँ। र जुनसुकै तरिकाले प्रार्थना गरे पनि प्रार्थना गर्दाको आशय चाहिँ के हुनुपर्छ भन्ने सन्दर्भमा यसले एकदमै छोटो शिक्षा दिनुभएको छ
अनि विशेष गरी यो वचन यो खण्डलाई चाहिँ जब म प्रभुसँग समय बिताउँदै अनि धेरै कुराहरू याद गर्दै थिएँ प्रसङ्गवश ऐतिहासिक एउटा पृष्ठभूमिमा। अनि यसमा चाहिँ धेरै गहिरो कुराहरू लुकेको रहेछ। हुन त येशू ख्रीष्टले होइन 6-7वटा वाक्यमा भन्नुभएको छ, तर त्यहाँनिर धेरै कुराहरू रहेछ। र अब त्यही मध्ये हामी यो 9को पहिलो खण्ड हेरौँ अनि म यहाँहरूलाई केही आशिष यहाँबाट बाँड्नेछु। र मैले बाँड्नुभन्दा पनि सायद तपाईँहरूलाई पनि म मौका दिन्छु है। तपाईँहरूले यो खण्ड पढ्दै गर्दाखेरि यसले चाहिँ कसरी तपाईँलाई अगुवाई गर्छ। यहाँनिर चाहिँ भनेको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, देखाउनलाई होइन, तुरै बजाएर जस्तो होइन, अनि व्यर्थमा नबरबराएर। अब चाहिँ कसरी चाहिँ गर्ने? व्यर्थमा नबरबराओ होइन। धेरै शब्द बोल्दा तिमीहरूको सुनाइ चाहिँ आज प्रभुबाट हुन्छ भन्ने कुरा नि विचार नगर भन्ने व्यवहारिक सल्लाहहरू दिएर अनि तिमीहरू आज त्यहाँनिर भन्दैछौ तिमीहरू चाहिँ यसरी प्रार्थना गर भनेको छ। अनि हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्। प्रभुले चाहिँ हामीलाई प्रार्थना गर्दाखेरि चाहिँ यसरी प्रार्थना गर भनेर भन्नुभएको छ। म यो समय यहाँहरूलाई छोटो मौका दिन्छु। यो वचन हामीले होइन दिनानुदिन हामी जसरी प्रयोगमा ल्याउँछौँ, हामी प्रार्थना गर्छौँ अनि हामीलाई यो कण्ठस्थ छ। अनि विशेष गरी यहाँहरू हाम्रो आशा घर मण्डलीमा हुनुहुनेहरूले चाहिँ यो वचन सुन्नुभएको कारणले गर्दाखेरि र अरूहरूले पनि जसरी यो वचन पढ्दाखेरि यसलाई मनन गर्नुभएको छ, त्यो अनुसार प्रभुले दिनुभएको प्रकाश होइन, परमेश्वरले दिनुभएको इन्सपिरेसन भन्छ जुन चाहिँ छ, तपाईँहरूले जे पाउनु भएको थियो त्यो कुरा बताउन सक्नुहुन्छ। अनि म यो चाहिँ तपाईँहरूलाई एकछिन मौका दिन चाहन्छु है त। तपाईँहरू कसैले अनम्युट गरिकन हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। जब येशू जसले भन्दै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो, अनि यो भित्र आज साँच्चै नै परमेश्वरले के कुराहरू बताउन खोजिराख्नु भएको थियो, विचार गर्नुपर्ने कुराहरू चाहिँ के रहेछ। अनि त्यो सुन्ने चेलाहरूले व्यवहारिक कुराहरू धेरै त्यहाँ हामी देख्दछौँ। अनि ती कुराहरू चाहिँ यहाँहरूलाई महसुस भएको कुराहरू बताउन सक्नुहुन्छ। सबैलाई यसको नाममा जय मसीह। हामीले यहाँबाट जुन हजुरले भन्नुभएको 9 पदबाट तल यो प्रभुले दिनुभएको सिकाउनु भएको आशिषबाट आशिष बाँड्नुहोस् भन्नुभएको हो। हजुर। अनि यहाँ चाहिँ प्रभुले सिकाउनु भएको आशिषमा चाहिँ हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस् है, तपाईँको राज्य आओस्, परमेश्वरको राज्य चाहिँ आओस् भनेर भन्नुभएको छ। अनि तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् होइन। प्रभुको इच्छा चाहिँ जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीको मानिसहरूले चाहिँ पुरा गर्नुभएको होस् भनेर भनेको छ। अनि हामीलाई आज हाम्रो दैनिक भोजन है हामीलाई दिनुहोस्। हामीलाई चाहिँ दैनिक भोजन परमेश्वरले जुटाउनुहोस्, बिहान बेलुकाको अनि खाना परमेश्वरले दिउँसो खाजा त्यो भोजन चाहिँ परमेश्वरले जुटाउनु भएको होस्। अनि हाम्रो अपराधहरू क्षमा गर्नुहोस् होइन। हामीले जति पनि अपराधहरू गरेका छौँ त्यो चाहिँ परमेश्वरले क्षमा गर्नुभएको होस्। र जसरी हामीले पनि आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ अनि हामीले पनि कति कुरामा अनि क्षमा गर्नुपर्छ अनि क्षमा गरेका छौँ। अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँको। आमेन। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, कुनै सङ्कटमा अनि दुःखमा अनि परमेश्वरले पर्न नदिनुहोस्। अनि हामीलाई दुष्टहरूबाट चाहिँ छुट्याउनु भएको होस्। अनि जति रोगहरू हुन्छ ती रोगहरूबाट परमेश्वरले छुटकारा दिनुभएको होस्। अनि शोकबाट
दुःख कष्टहरूबाट, गरिबीबाट, अभावहरूबाट चाहिँ परमेश्वरले छुटाउनु भएको होस्। किनभने परमेश्वरको राज्य जस्तो छ, राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँको परमेश्वरकै हो। यो हामीले जति पनि धन सम्पत्ति अनि जति पनि हाम्रो अनि छोराछोरीहरू श्रीमान जति पनि हुन् ती सबै परमेश्वरकै हुन्। हाम्रो आफन्तहरू, यो पृथ्वी अनि स्वर्ग सबै परमेश्वरकै हो भनेर मैले आशिष पाएको छु। हुन्छ, धन्यवाद। हुन्छ आमालाई धन्यवाद। विशेष गरी म थोरै समय लिन्छु ल, विशेष गरी यसरी गर्दा अलिकति लामो होला हुन्छ कि हामीले यो अहिले पढेको खण्डमध्ये हुन्छ, हामीले पढेको खण्डमध्ये पहिल्यै वाक्यमा पहिल्यै कुरालाई मात्रै हामीले ध्यान दिउँ है। जस्तो हे हाम्रा पिता, अनि त्यस पछाडि त्यो पिता चाहिँ को हो त भन्दा जो चाहिँ स्वर्गमा हुनुहुन्छ। अनि होइन, जो स्वर्गमा हुनुहुन्छ। अनि अब के गर्न लगाउनु भएको छ प्रार्थना गर्दा भनिसकेपछि तपाईँको नाउँ पवित्र होस्। यहाँनिर येशू ख्रिस्टले यो भन्दै गर्दाखेरि चाहिँ धेरैवटा व्यावहारिक सल्लाहहरू चाहिँ प्रभु येशूले दिँदै हुनुहुँदो रहेछ होइन। जुन चाहिँ कस्तो खालको प्रसङ्गमा भन्दाखेरि त्योभन्दा अलिकति अगाडि हामीले हेऱ्यौँ भनेदेखि मानिसहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ ए हाम्रा पिता, अब्बा, फादर भनिकन मानिसहरूले चाहिँ के गर्थ्यो, प्रार्थना गर्ने गर्थ्यो। र कस्तो व्यक्तिहरूले भन्दा त्यस्ता व्यक्तिहरू जसले चाहिँ त्यस्तै किसिमको आफूले ड्रेसअप गरेर अनि एकदमै कतैबाट कसैले छुँदा पनि मैला लाग्छ कि भनिकन सफा सुग्घर हुँदै अनि बाटोमा बसेर अनि त्यसरी ठुलो ठुलो स्वरमा प्रार्थना गर्दै आज देखाउनेहरू उनीहरू थिए। अनि त्यसरी नै अनि उनीहरूले बाटोमा माग्नेहरू या कोही छ यदि भने पनि तिनीहरूलाई चाहिँ त्यसरी नै उनीहरूले केही न केही कुराहरू दिने गर्दथ्यो। अनि यस्तो खालको परिस्थितिहरू तपाईँहरूले यसरी त्यहाँ अनुमान गर्न सक्नुहुन्छ ताकि हामीले देखेका छौँ त्यहाँ एउटा 38 वर्षदेखि होइन धेरै लामो समयदेखि जुन चाहिँ प्यारालाइज भएको व्यक्तिहरू जसलाई चाहिँ के गरिन्थ्यो भन्दाखेरि त्यो समयमा मन्दिरको अघि लगेर राखिन्थ्यो। अनि मन्दिरको अगाडि त्यहाँ बसेर एउटा माग्ने भिखारीको प्रसङ्गहरू तपाईँ हामीलाई थाहा छ। अनि उनीहरू किन त्यहाँ बस्थे भन्दाखेरि त्यो बाटो भएर जाने मानिसहरू चाहिँ को हुन्थे भन्दाखेरि त्यो मन्दिर जानेहरू, जुन मन्दिर जानेहरू चाहिँ कस्तो हुन्थ्यो भन्दा एकदमै अर्काले छुँदा फेरि पनि मैला लाग्छ कि भनिकन टकटक। अनि त्यसरी नै र उनीहरू चाहिँ एकदमै अनि यस्तो कुराहरूबाट त्यो बेलामा समाज एकदमै प्रभावित थियो। तर ती व्यक्तिहरूलाई चाहिँ प्रभुले भन्दै हुनुहुन्छ आज ती ढोङीहरू जस्तो चाहिँ नहो, तर अब तिमीहरूले प्रार्थना गर्दा चाहिँ यसरी गर भनेर भन्नुभएको छ। कसरी भन्दाखेरि चाहिँ तिमीहरूको प्रार्थनाको प्राथमिकता चाहिँ यहाँनिर यसरी राख, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ अनि तपाईँको नाउँ पवित्र गरियोस्। जे गर्छौँ अनि त्यसको त्यो गराइको प्राथमिकता चाहिँ आज विशेष गरी उहाँको नाउँ, तपाईँको नाउँ, परमेश्वरको नाउँ, पिताको नाउँ जो चाहिँ केमा कहाँ हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ। अनि यही प्रसङ्गलाई हामीले हेरेको थियौँ यहाँ हे हाम्रो पिता। अनि यो पिता भन्ने शब्द गएको समयमा हामीले हेर्दाखेरि चाहिँ यो पिता भनेको चाहिँ के हो, यसको शाब्दिक अर्थ होइन खुवाउने या पालन पोषण गर्ने या परिवारको सुरक्षा गर्ने र माथि उठ्न सहायता गर्ने होइन। जसरी पिताको अर्थ चाहिँ हामीले पनि हाम्रो घरमा बुवा भन्दाखेरि घरमा बुवा धेरै हुँदैन। अनि बुवा भनेको हामीसँग एउटा यस्तो सम्बन्ध भएको व्यक्ति जसलाई हामीले यो बुवा भन्छौँ अनि जोसँग हाम्रो यस्तो सम्बन्ध जोडिएको हुन्छ ताकि बुवा अनि ती सम्बन्ध जोडेको त्यो बुवाले आफ्नो भूमिका चाहिँ छोराछोरीसँग निर्वाह गर्दाखेरि चाहिँ के गरेको हुन्छ भन्दा खुवाउने, पालन पोषण गर्ने अनि केही हुन्छ कि भनेर चिन्ता गर्दै आज उसको सुरक्षा गर्ने
अनि अब बढ्दै वृद्धि हुँदै अनि माथि उठाउने काम चाहिँ कसले गरेको हुन्छ भन्दा बुवाले। अनि अब परमेश्वर भनेर जब हामी भन्छौँ, तर परमेश्वर भन्नु बित्तिकै हाम्रो परमेश्वरसँगको त्यो सम्बन्ध चाहिँ यस्तो खालको सम्बन्ध हो। अनि त्यो सम्बन्ध जनाउने यहाँ शब्द चाहिँ प्रयोग गरेको छ, पिता, होइन। अब हामीले किन हामीले परमेश्वरलाई चाहिँ पिता भनिकन सम्बोधन गर्नको लागि यहाँ येशू ख्रीष्टले आज हामीलाई लगाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ यहाँ धेरैवटा कुराहरू जोडिएको रहेछ है। हाम्रो परमेश्वर चाहिँ साँच्चै नै आज पिता हुनुहुन्छ कि उहाँ नै हो जसले चाहिँ आज हामीले खुवाउने, पालन पोषण गर्ने अनि हाम्रो सबै थोक गर्ने उहाँ नै। यो पिता भन्ने शब्दमा आज यी कुराहरू लुकिएको रहेछ। यो भन्दा अलिकति माथि येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूले चाहिँ आज प्रार्थना गर्दा व्यर्थमा नबरबराऊ है। धेरै बोल्दा, धेरै प्रार्थना गर्दा चाहिँ तिमीहरूको प्रार्थनाको सुने हुन्छ भन्ने पनि नठान। तिमीहरूले माग्नु भन्दा पनि अघि नै आज दिने परमेश्वरलाई चाहिँ आज थाहा छ भनेर भन्नुभएको छ है। अघि नै तिमीहरूलाई थाहा छ भनेर भन्नुभएको छ। त्यसकारण अब त्यो त्यस्तो परमेश्वरसँग कुन सम्बन्धमा अब तिमीहरूले चाहिँ आज प्रार्थना गर भन्दाखेरि चाहिँ यहाँनिर भनेको छ, तिमीहरूले चाहिँ यसरी प्रार्थना गर, हे हाम्रो पिता। र पिता भन्ने यो शब्द चाहिँ एउटा यस्तो रहेछ होइन, जसले चाहिँ यी कुराहरू जनाउँदो रहेछ, खुवाउने या पालन पोषण गर्ने अनि परीक्षाको सुरक्षा गर्ने र त्यही परिवारलाई माथि उठाउने। अनि हाम्रो परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्छ भनेदेखि अब हामीले अरू कुराहरू गरिरहनु परेन होइन। अब यो ग्रिक भाषामा यो पाटेर भनेर जुन चाहिँ शब्द प्रयोग हुन्छ गरिएको छ, अनि यसले चाहिँ यो विशेष शब्दले हामीले यो विशेष शब्दले चाहिँ यो पाटेर भन्ने शब्द छ जसले चाहिँ के छ, स्वर्गीय पिता। यहाँ बाइबलमा अर्को ठाउँमा पनि येशू ख्रीष्टले दृष्टान्त दिएको छ, यदि तिमी दुष्ट भएर पनि आफ्नो छोरालाई असल कुरा दिन जान्दछौ भनेदेखि तर स्वर्गीय पिताले झन् कति बढी गरी तिमीहरूलाई आशिष दिनुहुनेछ भन्ने सन्दर्भमा जुन एउटा दृष्टान्त भनिएको छ। त्यसकारण यो जुन चाहिँ पिता भन्ने शब्द छ यो अन्य ठाउँमा प्रयोग गरे भन्दा एकदमै भिन्न हो। यसले चाहिँ यहाँनिर हाम्रो नेपाली भाषामा यहाँनिर पनि पिता भनेको छ अनि अर्को ठाउँमा पनि पिता भनेर भनिएको छन्। अनि अब हामीले पिता भन्नु बित्तिकै बुवा भन्ने अर्थमा मात्रै बुझ्छौँ, तर बुवा भन्दा पनि अझै विशेष भूमिका भएको बुवा, त्यो पिता जो चाहिँ यहाँ तुलना गर्न पनि आज मिल्दैन। अनि त्यस्तो शब्द चाहिँ यहाँ प्रयोग गरिएको रहेछ, जसलाई चाहिँ आज प्रभुले आज भन्न लगाइराख्नु भएको छ। त्यो शब्द प्रयोग गरेर तिमीहरूले चाहिँ प्रार्थना गर। अनि स्वर्गीय पिता है जो स्वर्गमा बास, यहाँ के हुनुहुन्छ, यही हाम्रो पिता भन्नाले चाहिँ आज उहाँ यस्तो जसले चाहिँ अब हामीलाई हाम्रो लालन पालन गर्नुहुने चाहिँ उहाँ, हाम्रो सुरक्षा गर्नुहुने नै उहाँ, अनि अब हामीलाई बढ्दै वृद्धि हुँदै अन्तिममा उहाँ जस्तै भएको चाहनुहुने नै उहाँ नै। अब त्यस्तो व्यक्ति चाहिँ त्यस्तो परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि यहाँ जो स्वर्गमा हुनुहुन्छ भनेको छ। अब स्वर्गमा बास गर्नु पिता, उहाँका सबै सृष्टिकर्ता होइन, उहाँ अब त्यसको यसले चाहिँ के जनाउँछ भन्दाखेरि उहाँ सबै कुराको सृष्टिकर्ता हुनुभएकोले सबै थोकको पिता। स्वर्गमा भन्ने जुन चाहिँ आशय छ अनि त्यहाँनिर यो धेरै कुराहरू लुकिएको रहेछ होइन। स्वर्गमा भन्नु बित्तिकै स्वर्ग अनि पृथ्वी जहाँ जे जति छन् जसलाई आज अस्तित्वमा ल्याउनु हुने होइन। विशेष गरी यहाँहरूले याकुबको 1:17 एपिसी 3:14 हेर्नुभयो भनेदेखि हामीले एउटा हेरौँ, एपिसी 3:14 कसैले पाइहाल्नु भने याकुब 1:17 पनि पढ्न सक्नुहुन्छ। हुन्छ, एपिसी 3:14 म यहाँहरूको लागि पढिदिइहाल्छु अनि अरूले यहाँनिर छ, यसकारण म पिताको सामुने आफ्नो घोडा टेक्दछु। कसको अगाडि भन्दाखेरि चाहिँ पिता। र यो पिता भनेको चाहिँ आफूलाई जन्म दिने बुवा जस्तो आज पिता होइन, तर त्यस्तो पिता जो चाहिँ सबैभन्दा आज साँच्चै नै शक्तिशाली, सबैभन्दा आज भएको योग्य, जसको अगाडि चाहिँ म घोडा टेक्दछु भनेर यहाँनिर भनिएको छ। जसद्वारा स्वर्ग र पृथ्वीमा भएका
हरेक परिवारको नाउँ राखिएको छ है। हाम्रो घरमा पनि जस्तो म बाबु हुँ र जब हाम्रो नानीहरू जन्मियो अनि विशेष गरी नानी जन्मिने बित्तिकै हामी बाबुआमा भएर ल अब हामीले हाम्रो नानीको नाम के राख्ने चाहिँ के है। अनि हामी बाबुले हाम्रो भूमिका छोराछोरीहरूमाथि निर्भर गर्दा यी कुराहरू सोध्दो रहेछौँ। तर हामीले जति सोचौँ है, हामी दुष्ट भएर हामी पनि हाम्रो नानीहरूलाई केही असल होस् भनेर जति सोचौँ, तर त्योभन्दा पनि बढ्दा स्वर्गीय पिता आज जो चाहिँ आज यस्तो पिता हो जसको अगाडि चाहिँ हामीले घोडा आज टेक्नुपर्छ भन्ने कुराहरू यहाँहरू मध्ये कसैले पाउनु भयो? याकुब 1:17 के छ? यहाँ यसरी लेखिएको छ याकुब 1:17 हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिको पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। आज जति यस्ता आशिषहरू जो आउँछन् जो चाहिँ स्वर्ग पिताबाट हो र यदि त्यो हो भने स्थायी हुन्छ है। अनि यो स्वर्गीय जुन चाहिँ पिता जुन चाहिँ आज हामी मान्छे भइकन हामी पनि कुनै छोराछोरीहरूको बाउ हौँ र हामीले पनि केही यस्तै खालको आशाहरू हुन्छ, तर त्योभन्दा पनि भिन्न जुन स्वर्गीय पिता र उहाँका विश्वासीहरूको उहाँ चाहिँ को हो त भन्दाखेरि चाहिँ जसले आज येशूद्वारा जुन एउटा सम्बन्धमा आज प्रभुले चाहिँ त्यस्तो पिता, येशूले चाहिँ त्यस्तो पिता जोसँग चाहिँ हामीलाई एउटा सम्बन्ध गाँस्नको निम्ति उहाँ यी संसारमा आउनुभयो। अब त्यो पिता जोसँगको सम्बन्धमा रहेर येशूले पनि समय बिताउनु भयो। अनि यो यति बिघ्न ठुलो आशिष चाहिँ प्रभुले तपाईँ नै हामीलाई दिनुभएको छ। यदि येशू जसले उहाँ नआउनु भएको भए हामीले यो स्वर्गको पिता जो कस्तो हुनुहुन्छ, साँच्चै नै उहाँसँग यसरी सम्बन्धमा हामी रहन सक्दैन थियौँ। तर त्यही सम्बन्धमा, त्यही पितासँगको यदि सम्बन्धमा तपाईँ हामी चाहिँ रहने हो भनेदेखि अब अरूले जस्तो चाहिँ तिमीहरू नगर देखाउनलाई भन्ने र यहाँ येशूले भनिराख्नु भएको छ है। अनि यहाँहरूले यी बाइबल स्वर्गीय पिता जसले शारीरिक जीवनदेखि लिएर दोस्रो आत्मिक जन्मद्वारा अनन्त जीवन दिनुहुन्छ, स्वर्गीय पिता जसले चाहिँ होइन उहाँबाट छोराछोरीहरूले यस्तो विश्वास गर्दछ जसले उहाँप्रति आज्ञाकारी बनाउँदछ र छोराछोरी महिमित पवित्रतामा जिउन सक्दछ। स्वर्गीय पिता होइन उहाँ येशूको पिता, जो येशू चाहिँ यहाँ शरीरमा भइकन पनि जसरी उहाँ आउनुभएको थियो अनि त्यही परमेश्वर, तर जब उहाँ शरीरमा आउनुभयो तर अब त्यो परमेश्वर चाहिँ जुन आज शरीरमा हुने भन्दा एकदमै अलग अनि पवित्र अनि अति पवित्र, तर त्यही अति पवित्र जुन चाहिँ परमेश्वर जसले चाहिँ एउटा शरीरको रूप धारण गरिकन शरीरका मानिसहरूलाई फेरि पितासँग जोड्नको निम्ति जब येशूले चाहिँ यहाँनिर भन्दै हुनुहुन्छ, जब यो तरिकाले हाम्रो मन अनि हृदयहरू चाहिँ जब परिवर्तन हुँदैन भनेदेखि बाँकी आज गरिने प्रार्थनाहरू चाहिँ व्यर्थमा ती विशेष गरी सदुकी अनि फरिसीहरू, विशेष गरी फरिसीहरू जसरी उनीहरू आज बाटोमा बसेर बर बराउँथ्यो है, अनि देख्दाखेरि ओहो यिनीहरू चाहिँ कति बिघ्न धनी, सायद यिनीहरूसँग मात्रै परमेश्वर बोल्दो होला भन्ने आज साँच्चै नै त्यस्तो छापहरू, त्यस्तो प्रभावहरू चाहिँ यिनीहरूले पारिराखेको थियो। तर तिनीहरूलाई येशूले चाहिँ भन्दै हुनुहुन्छ, यी पाखण्डीहरू है। विशेष गरी यो स्वर्गीय जुन चाहिँ यो खण्ड छ यसमा तपाईँहरूले धेरै, अहिले हामीले एउटै मात्रै वचन हेर्दैछौँ, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ है। अनि यो येशू जो पिता परमेश्वरको प्रतिबिम्ब हुनुहुन्थ्यो। अब त्यो स्वर्गमा हुनुहुने पिता चाहिँ आज कस्तो हुनुहुन्छ भन्दाखेरि अब अहिले त उहाँले शरीरमा भएर सिकाउँदै हुनुहुन्थ्यो चेलाहरूलाई, अनि अब जुन चाहिँ पितासँग कस्तो खालको सम्बन्धमा रहनुपर्छ भनेर सिकाउँदै मात्रै हुनुहुन्थ्यो। यो जब यो येशू जब शरीरमा येशूसँग आज परमेश्वर
यो चेलाहरू सँगै हुनुहुन्थ्यो, यिनीहरूले अझै पनि बुझ्न सकेका थिएन येशूले साँच्चै नै के चाहिँ भन्नुभएको भनेर बुझ्न उनीहरूले पनि सकेको थिएन है। उहाँ चाहिँ पितामा सधैँ निर्भर हुनुहुन्थ्यो अनि उहाँमा विश्वास थियो कि पिताले उहाँलाई मन पराउनुहुन्छ। अनि यो पिता भन्ने जुन चाहिँ शब्द जब येशूले सिकाउँदै हुनुहुन्थ्यो अनि त्यही पिता शरीरमा भएर त्यही पितासँगको एउटा सम्बन्धमा कसरी रहेर अनि अब त्यहाँनिर पनि एउटै छ उद्देश्य जुन चाहिँ आज हामी यहाँ फोकस गर्दैनौँ। अनि त्यो चाहिँ के छ, तपाईँको नाउँ पवित्र होस् है। हामीलाई पनि हाम्रो गाउँघरमा चलन त्यही छ, तैँले होइन, हामी छोराछोरीलाई के भन्छौँ, तैँले हाम्रो पिताको तैँले चाहिँ मेरो नाक काट्ने काम नगरोस् होइन। जस्तो जन्म भाइलाई बाउले त्यही भन्नुहुँदो होला, जे गर तर भाइ समाजमा नाक काट्ने काम चाहिँ नगर होइन। हामीले पनि हाम्रो छोराछोरीले त्यही भन्छौँ, नभन्दै कसैले त्यस्तै गऱ्यो भनेदेखि हामी बेचैन भएर सुत्दैन पनि रहेछौँ क्या होइन। कि कुनै छोराछोरी नानीहरूले चाहिँ केही गरिहाल्यो भनेदेखि त्यस्तो गर्यो जो चाहिँ हामीले पिताले चाहेको जस्तो, हामी बुवा आमाले चाहे जस्तो गर्दैन भनेदेखि हामी एकदमै दुखित हुन्छ। हाम्रो यहाँनिर अहिले हामीलाई धेरै छोरी प्रभुले दिनुभएको छ अनि हाम्रो छोरीहरू छन् होइन। अनि हाम्रो जहिले पनि प्रार्थना छ हाम्रो नानीहरूको लागि होइन। अनि हामीलाई धेरैवटा कुराहरूले एकदमै सशङ्कित बनाएको छ होइन कि नानीहरूले, किनकि अहिले कतिवटा नानीहरू छन् जसले चाहिँ विशेष गरी आफ्नो बुवा आमालाई रुवाइराखेको छ। अनि के गरेर भन्दाखेरि चाहिँ वास्तवमा बुवा आमाको नाक काट्ने काम या बुवा आमालाई अनादर गर्ने कामहरू चाहिँ अब हामी यहाँनिर येशू ख्रीष्टले पनि के भन्नुभएको छ भन्दाखेरि चाहिँ हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। छोराछोरी सबैजनाको कर्तव्य रहेछ त्यो चाहिँ के गर्ने भन्दाखेरि आज पिताको नाम राख्ने। जसरी हामीले हाम्रो छोराछोरीहरूलाई भन्छौँ तिमीहरूले हाम्रो नाक नकाट्योस्, अब हरेक छोराछोरीले पनि यो महसुस गर्नुपर्ने हुँदो रहेछ हामीले चाहिँ हाम्रो बुवा अनि आमालाई अनादर हुने कुरा चाहिँ हामीले केही पनि गर्नु हुँदैन। अनि अब यहाँबाट येशूले के आज माग गरिराख्नु भएको छ भन्दाखेरि चेलाहरूलाई आज पुरै समर्पित हो भन्ने कुरा है। अहिले हाम्रो होस्टेलमा हाम्रो नानीहरू छन् जुन चाहिँ छोरीहरू हो होइन। अहिले मेरो 2जना छोराछोरीहरू छन्, उनीहरू मेरा छोराछोरी हुन्। अब उनीहरू चाहिँ यदि मसँग यदि समर्पित हुँदैन भनेदेखि उनीहरू आफ्नै इच्छामा यदि हिँड्छ भनेदेखि त्यहीँनिर सम्बन्ध टुट्छ। तर त्यो सम्बन्ध नटुटाउनको निम्ति अब छोराछोरीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ होइन, म जे गर्छु म बुवा अनि आमासँग अनि अभिभावकसँग भएर आज साँच्चै नै म गर्छु। उनीहरूले भनेको कुराहरू चाहिँ म मान्छु, किनकि त्यो एकदमै असल छ भन्ने एउटा त्यो चाहिँ विश्वास अनि त्यो भरोसा चाहिँ छोराछोरीमा पनि आउनु पर्दो रहेछ होइन। अब त्यही कुरा चाहिँ यहाँनिर येशू ख्रीष्टले परमेश्वरले डिमान्ड गरिराख्नु भएको छ चेलाहरूमा। र अब हामीलाई भन्नुभएको छ तपाईँको नाउँ चाहिँ पवित्र होस्। अब हामीले यस्तो सम्बन्धमा परमेश्वरसँग रहनु पर्यो ताकि हामीले कुनै पनि कुरा गरेर चाहिँ प्रभुको नाक काट्ने काम चाहिँ गर्नु भएन। अब यो हामीलाई प्रभुले यसरी प्रार्थना गर्न सिकाउनु भएको रहेछ। तर हामी प्रार्थना गर्नेहरू हौँ अनि प्रार्थना गर्दै गर्दाखेरि प्रार्थना गर्ने हरेकले चाहिँ यही कुरा सोच्नु पर्ने रहेछ, मैले के गर्दैछु, मैले गर्ने कुनै पनि क्रियाकलापले कतै आज बुवाको नाक काट्ने पो हो कि। तर त्यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन होइन। अनि त्यो आशयमा यो परमेश्वरले चाहिँ यो प्रार्थनाका कुराहरू सिकाउनु भएको छ। अनि अब यो पछाडि तपाईँहरूले हाम्रो मण्डलीमा मैले 4 हप्ता लगाएको थिएँ, विशेष गरी यो पहिलो खण्डबाट वचन बाँड्नको लागि मात्रै होइन। यहाँ हाम्रो पिता भन्ने एउटा टपिकमा मात्रै एउटा शनिबार हामीले बिताएका थियौँ होइन। अनि तपाईँको नाउँ पवित्र गरियोस् भनेर भनेको छ। अनि यो
एकदमै मनन गर्ने योग्यको आज वचन छ अनि भविष्यमा प्रभुले तपाईँहरूलाई आशीर्वाद दिनुभएको होस्। अनि आज हामी यतिमै आज राखौँ र यो वचनद्वारा प्रभुले हामीलाई व्यवहारिक जति पनि कुराहरू सिकाइराख्नु भएको छ अनि ती कुराहरूलाई हामीले आत्मसात गर्न सकौँ र यो जसलाई हामीले दिनादिन कण्ठै गरेका छौँ अनि तर कण्ठ गरेर त्यो भन्नका लागि मात्रै कण्ठ नगरिकन अब यसले चाहिँ हाम्रो मुखमा यसरी बसेको होस् है। त्यो बेलाको यसले काम गर्नुपर्ने रहेछ क्या। अनि यी दिनहरूमा म एकछिन बस्छु, हामी कति बिघ्न सांसारिक कुराहरूबाट हामी प्रभावित हुँदो रहेछौँ। एकैछिनमा हाम्रो मनमा विभिन्न कुराहरू आउँछ अनि कुनै पनि कुराहरू जसले हामीलाई एकदमै झर्को लाग्ने, कुनै पनि कुराहरूले हामीलाई एकदमै रिसाउने अनि कुनै पनि कुराले हामीलाई एकदमै दिगदारी बनाउने पनि, अनि जुन गर्नु हुँदैन हामीलाई थाहा छ तर कोही बेला हामी त्यही कुराहरू चाहिँ गरिपठाउनेहरू हुन्छौँ। अनि जब हामीलाई त्यस्तो नराम्रो कुराहरू जो हामीलाई थाहा छ त्यो गर्नु हुँदैन तर त्यस्तो कुरा जसले चाहिँ यदि हामीलाई हाम्रो शरीरको अङ्ग प्रत्यङ्गलाई बसमा बनायो भनेदेखि हामीले नराम्रो कुराहरू गरिपठाउँदो रहेछौँ, नराम्रो कुराहरू बोलिपठाउँदो रहेछौँ। तर अब त्यस्तो गर्नको लागि लालायित गर्ने, हामीलाई उक्साउने त्यस्तो आत्माको बसमा हामी बस्ने बेलामा हामीबाट गल्ती हुन आँटेको छ भने हामीले भन्नुपर्ने रहेछ, परमेश्वर पिता तपाईँको नाउँ आज पवित्र होस्। अनि साँच्चै नै त्यही बेलामा जो मुखले कण्ठ गर्ने मात्रै नभइकन हामी त्यस्तो परिस्थितिमा पुग्ने बेलामा नै सोच्नुपर्ने रहेछ। अनि मैले आज यो किन यहाँहरूसँग यो आशिष बाँड्दैछु भन्दाखेरि धेरैचोटि हामीलाई त्यो चुनौती आउँछ है। त्यही आशयमा यहाँ अलिकति तलतिर पनि छ, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस् भनेर भनेको छ। किनकि हामीलाई यस्तो चिजहरू आउँछन् जसले चाहिँ हामीलाई उक्साउँछ र हाम्रो जीवनबाट के हुन दिन्छ र भइहाल्यो भनेदेखि अन्तिममा के छ भन्दाखेरि त्यसले पिताको नाक काट्ने काम गर्छ या त्यसले पितालाई आधा दिने काम गर्दैन है। अनि बारम्बार हामी त्यस्तो परिस्थितिमा पुगिरहेन्छौँ तर प्रभुले हामीलाई आशीर्वाद दिनुभएको छ र हामीले जे गर्छौँ बोल्दा सोच्दा अनि व्यवहार गर्दा बारम्बार हामीले आफूलाई भनिराख्नु पर्ने रहेछ, पिता तपाईँको नाउँ आज पवित्र होस्। र यो जुन चाहिँ तपाईँको नाउँ अनि पवित्र होस् भन्ने विषयमा नै मनन गऱ्यौँ भनेदेखि यो हाम्रो मण्डलीमा चाहिँ हामीले 1 महिना हामीले योबाट मनन गरेका थियौँ र आउने समयमा पनि यो एकदमै आशिषमय वचन जसले हामीलाई प्रशस्त आशीर्वाद दिनुभएको छ। आउनुहोस् यो समय हामी शिर झुकाउँदै अगाडि मागौँ। स्वर्गपिता, साँच्चै नै तपाईँ हाम्रो पिता हुनुहुन्छ अनि तपाईँ यस अर्थमा पिता हुनुहुन्छ, साँच्चै नै तपाईँ परमेश्वर हाम्रो लालन अनि पालन गर्नुहुने प्रभु, हामीलाई आज साँच्चै नै सुरक्षा दिनुहुने प्रभु। धेरैचोटि प्रभु तपाईँ परमेश्वरलाई बिर्सेर हामी आफै आफ्नो सुरक्षा गर्नेहरू हुँदछौँ। आज संसारमा धेरैजना मानिसहरू त्यस्तै छन् अनि आफूलाई सुरक्षित बनाउनका लागि मानिसहरूले अरूलाई आज शोषण गरिराखेको छ, मानिसले अरूहरूलाई आज साँच्चै नै बचार गरिराखेका छन्, मानिसहरूले अरूहरूलाई आज प्रयोग गरिराखेको छ। ओ प्रभु, अनि मानिसहरूले आफूलाई सुरक्षित राख्नको निम्ति यी समयहरूमा इभन आज साँच्चै नै त्यो मङ्गल ग्रहमा बस्ने ठाउँहरू खोज्दैछन् प्रभु। तर सबै मानिसहरूको हैसियत तपाईँ प्रभुले यी दिनहरूमा देखाउँदै हुनुहुन्छ ताकि जति नै मानिसहरूले आफूलाई सुरक्षित बनाउन चाहे पनि उनीहरू एकदमै असुरक्षित छन्, जसले आफैले आफूलाई अनन्त जीवन दिन सक्दैन। तर तपाईँ मात्रै आज यस्तो परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभुले हामीलाई यो संसारमा बस्दा हामीलाई चाहिने कुराको आज फिक्री गर्नुहुने, वास्ता गर्नुहुने मात्रै नभइकन प्रभु तपाईँ परमेश्वरले चाहिँ हामीलाई अनन्त अनि अनन्तसम्म रहनको लागि हामीलाई आज फिक्री गर्नुहुने पिता प्रभु, तपाईँले हामीलाई दिनानुदिन बढेको अनि वृद्धि भएको आज चाहनुहुन्छ, जसको निम्ति हामीसँग आज त्यस्तो कुनै असल कुराहरू छैन।
तर पनि प्रभु तपाईँ परमेश्वरले हामी माथि दया गरिकन हामीबाट भइरहने घटी कमी गल्ती हरेक कुरालाई क्षमा दिएर सदैव स्वीकार गर्नुहुने तपाईँ पिता प्रभु आज हामी जस्तो निकमलाई जसरी तपाईँ परमेश्वरले आज चुन्नु भएको छ हामी जो हौँ आज साँच्चै नै प्रभु तपाईँ प्रभुको हौँ अनि प्रभु हामीले गर्ने हरेक कुराहरूबाट तपाईँ पिताको आज महिमा हुन सकिनुहोस् प्रभु यो समयहरूमा हामी एकदमै एउटा परीक्षाको घडीहरूमा आज साँच्चै नै छौँ प्रभु आज साँच्चै नै ती दुष्टहरूबाट आज हामीलाई साँच्चै नै छुटाउनुहोस् प्रभु अनि हामी साँच्चै नै तपाईँ परमेश्वरको अनादर आज नहोस् भन्दा पनि प्रभु धेरैवटा कुराहरूले हाम्रो कमजोरीहरूलाई आज साथ बनाएर आज त्यो साँच्चै नै धेरैचोटि धेरै कुराहरू गर्न लगाउँदछ प्रभु यी दिनहरूमा विभिन्न घटना परिघटनाहरू आज घट्दछन् परिवारमा हाम्रो आफ्नो जीवनमा अनि आज साँच्चै नै हाम्रो नजिकको मनपर्ने मानिसहरूको जीवनमा तर यो सबै परिस्थितिहरूमा प्रभु आज हामीलाई आज स्थिर भइकन प्रभु हामीले आज जे गर्दछौँ हामीलाई त्यही कुरा गर्नको लागि सिकाउनु हुने तपाईँ प्रभुको आज आशिष हामी माथि रहोस् र हामीले पनि जे गर्छौँ तपाईँ पिताको महिमालाई नाउँलाई आज महिमित तुल्याउने काम आज गर्न सक्छौँ तपाईँको नाउँलाई आज नाक काट्ने काम आज तपाईँ परमेश्वरको अनादर हुने काम हाम्रो जीवनबाट नहोस् आशिष माग्छौँ सुन्दर बिहानी तपाईँ जीवित येशूको